साढे छ बजे सवा छ बजेतिर यो यो कस्तो छ भने पानीले चाहिँ त्यो ढुङ्ग भयो. अब यसको केही विचार छ भने अब यसरी राखेर होइन, यो जसरी भए पनि सडक विभागले चाहिँ यो डोजर ल्याएर खोलेर चाहिँ अब वाल लगाएर सेलवार धलान गर्ने हो कि पिसिसी गर्ने हो कि त्यो डिसिजन गरेर चाहिँ गऱ्यो भने यो बाटो पनि राम्रो हुन्थ्यो. यदि त्यति नै गरेन भने यो सडक विभागले यति नै गरेन यहाँ मान्छे दुर्घटना हुनसक्छ. किन यहाँ दुर्घटना हुनसक्छ भने मान्छे अब स्पिड यहाँ यहाँ धेरै लड्न सक्छ. यतिसम्म हुँदा पनि त्यो माटोमा चाहिँ पुर्ने त्यो साबेल बिसाबेल हाल्ने त्यतिकै गर्ने त्यही भएर यो बाटो भित्रको वाल पनि फुट्यो. त्यो खोलाबाट चाहिँ प्रेस पानी आएर त्यसलाई फुटाउँदा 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 ल्याउँदा ल्याउँदा यो चाहिँ कसरी भयो भने वाल फुट्दाखेरि त पानी लिक भयो. पानी लिक भयो चाहिँ माथिको माटो पुरेको त्यो सबै पग्लिएर तल त्यही खोलाबाट पनि बगाएर लग्यो. अब त्यति हुँदा हुँदा सडक विभागले चाहिँ अब त्यति मात्रै काम गर्छ, अरू देखेन. उनीहरू सोच बर्खा तारौँ हिउँदोमा बनाउँ भन्दा भन्दा त्यस्तो भइरहेको जस्तो लाग्यो मलाई यो सडक विभागको काम. अरू अब किनभने यो तातो तातो यो दसैँ अगाडि नै यो बाटो बन्नुपर्छ. यदि यो दसैँ अगाडि बाटो बनेन भने यो हिउँदोमा बन्दाखेरि यहाँ मान्छे दुर्घटना हुनसक्छ. यहाँ मान्छेको व्यापार चल्दैन, मान्छेको अफिस छ, दुनियाँ छ नि. अब हरेक चिज सडन दिएर अब स्पार्क दिएर सिटी टेस्ट लिएर यहाँ पार्किङ राख्न सकेका छैन. अब पार्किङ राख्यो भने यहाँ पनि धराब हुनसक्छ भने यो बिल्डिङ नै जाला भन्ने डर छ. कसैलाई त दुःख छ त्यस्तो जस्तो सम्झेर चाहिँ यो सडक विभागले चाहिँ चारैभन्दा चारै त्यो बाटो चाहिँ निर्माण गरेर चाहिँ छोड्नुपर्छ दसैँ अगाडि नै. भन्दा योभन्दा अगाडि चाहिँ यहाँ माटो मात्र हालेर पुर्ने कामभन्दा अरू चाहिँ के भन्दा त्यही माटो हाल्ने हो पुर्ने हो, अरू केही होइन. सानो एउटा मङ्गाल बनायो त पानी त्यही खोलाको पानी आयो त्यही खोलामै पठाउने भनेर सानो मङ्गाल बनायो त्यसले पनि काम दिँदैन. त्यही शङ्का लागिरहेको छ मलाई. अब यसलाई कसरी गर्नुपर्छ, तल पिसिसी सेलबार धलान गरेर माटीबाट ठुल्ठुलो झ्याली राखेर त्यो झ्याली कति 5x5 झ्याली राखेर ढुङ्गा राखेर उठाएर माथि फेरि पार्टेसन जस्तै गरेर त्यो डन्डी रथ राखेर चाहिँ अनि माथि पिच गर्नुपर्छ यसमा. अनि मात्र यो पक्का जस्तो हुन्छ यो बाटो. अब यति नै हो के भन्नु है. पछि अब योभन्दा ठुलो हुन बेर हुँदैन पछि. हजुर, यस्तै खालको दुर्घटना नहोस् भन्ने चाहनु. अब त्यो त नहोस् नहोस् चाहने त सबैलाई चाहनु त्यही हो. हजुर, अब यस्तो कुराले गर्दा यो सानो छ अहिलेसम्म. हजुर, सानोलाई लिएर ठुलो हुन सच्ने एउटा सोच चाहिँ सबैसँग. हजुर, त्यो सम्भावना छ भन्ने कुरा सबैले निर्क्युल गर्नु पर्यो. यस, एक्ज्याक्टली. हजुर, हुन्छ, हजुरलाई धेरै धन्यवाद. थ्याङ्क यू. के भन्नुहुन्छ तपाईँ? अब यसमा चाहिँ सडक विभागले भन्दा नि पहिला हजुरको यो प्रब्लम के कारणले आएको छ त्यसमा हेर्नु पऱ्यो. पहिला चाहिँ सडक विभागको पनि भन्ने बित्तिकै उनीहरूले केही गर्न सक्ने त होइन. अब प्रब्लम के हो, प्रब्लम सल्युसन के हो, त्यसको लागि टाइम त लाग्छ नै. अब हामीले सोचेको जस्तै अब आउने बित्तिकै यो पुरै फाल्टो भयो, आउने बित्तिकै पुर भन्न नि मिल्दैन. यसलाई कसरी सल्भ गर्ने, यसको इन्जिनियरहरू कसरी, टेक्निकहरू कस्तो हुन्छ, त्यो एक्चुली सबै कुरा सोचेर मात्रै उहाँले काम गर्न सक्नुहुन्छ होला. उहाँ सडक विभागमा पनि प्राविधिकहरू थिए होला नि पहिला गर्दाखेरि. जसरी गीतीले माथिहरू पुर्ने मात्र काम भयो, यति जोखिम छ भन्ने कुरा त उहाँहरूलाई पनि प्राविधिक रूपमा थाहा थियो होला, तर पनि त्यो गरेको देखिएन नि त. अब यस्तो हो, तपाईँको शान्तिनो खाल्टो भयो भने नेपालमा पुर्ने काम हुन्छ. यसको जडा भनेको यो टुकुचा खोलाको तपाईँको यो पहिला जे नेपाल हलबाट सुरु भएको थियो, बालेन्जीले गर्नुभएको त्यति बेलादेखि नै सल्युसनहरू कन्टिन्यू भएको भए यो आउँदैन होला. यसको सोलुसन चाहिँ टुक्रा खोला उत्खनन गर्नै पर्छ र यसलाई खोलाकै रूपमा बग्न दिनुपर्छ भन्ने मान्यता हो. त्यो त गर्नै पर्छ, तपाईँको प्रकृतिको बाटो प्रकृतिलाई दिनै पर्यो. अब प्रकृतिको अगेन्स्टमा गरेर कसैले केही गर्न सक्दैन होइन. बालेन्जीले गर्न खोजेको त्यही पनि हो. अब मान्छेले विचार चाहिँ पुऱ्याउनु पर्छ. अब यो तपाईँको हेर्नु न, यो घरमा बसिरहेको होला मान्छे. हजुर, अब उहाँको घर त हो, अब थाहा छ आफ्नो घरको सम्पत्तिको माया त लाग्छ, तर ज्यान पहिला आउँछ नि त. उहाँले पहिला सोच्नु पऱ्यो, यो भइसकेपछि मेरो पनि घर जान्छ भन्ने एउटा कुरा चाहिँ उहाँ. यसको मतलब टुकुचा खोला खन्न लागेको महानगरपालिका काम ठिकै रहेछ भन्ने बित्तिकै होइन. एकदम ठिक हो, ठिक हो, एकदम ठिक हो. खोलामाथि घर बनायो भने त अलरेडी तपाईँको भाँचेर गएपछि आफैलै क्षति हुने हो नि त त्यो त. हजुर, अब महानगरले त सबैको राम्रो सोचेर काम गर्छन्. अब सर्वसाधारणले पनि त्यही सोच्नु पर्यो. त्यति
कति बेलातिर यस्तो भएको रहेछ केही थाहा छ? नो आइडिया, नो आइडिया, नो आइडिया. हामी पनि भर्खर अफिस टाइम नबुझे अफिस आउने न्युजमा सुनेर हामी म अफिस कामले निस्केको. हजुर, अब म अफिस कामले निस्किँदैछु त्यही. हुन्छ, हजुरलाई धन्यवाद. हस्, थ्याङ्क यू, थ्याङ्क यू. सर, पनि यहाँ भङ परेको थियो नि त होइन? त्यो चाहिँ थाहा भयो नि, भर्खर थाहा भएको. यो भर्खर दुई तिन महिना भयो मैले थाहा भएको, त्योभन्दा अगाडि थाहा थिएन. यसको दीर्घकालीन समाधान चाहिँ के होस् जस्तो लाग्छ तपाईँलाई यहाँको स्थानीय बासिन्दाको नाताले? बासिन्दाको नाताले अब के भन्नु, यो त खोलै बनाएकै राम्रो त भन्दाखेरि, खोलै बनाएकै राम्रो. किनभने अब यसले जति मैले अस्ति हेरेँ अनुसार जति गीति यो जुन बालु गिटी हाल्दा चाहिँ जति हाल्दा पनि त्यही पुरेको पुरै पुरेको पुरै भयो क्या. तर यो गरे त्यही सम्भव छैन, यसलाई कसले बनाएर हुन्छ? हाम्रो त्यो सबभन्दा राम्रो त्यही हो. बालेन्साले जसरी टुकुसा उत्खनन गरेर यसलाई खोलाकै रूपमा बग्न दिनुपर्छ भनेर एउटा सुरुवात गर्नुभएको थियो, पछि अदालतको आदेश पछाडि रोकियो, त्यो सही थियो मतलब बालेन्साको काम? सही, सबभन्दा राम्रो कुरा त्यही हो, सही नै कुरा गर्नुभएको. उहाँले धेरै राम्रो कुरा गर्नुभयो, धेरै कुरा सबभन्दा राम्रो. बालेन्चा अगाडि बढेको धेरै राम्रो हो, किनभने देश पनि प्रगति भयो. जहाँ जहाँ खोला यो यस्तो गऱ्यो भने चाहिँ मान्छेलाई डुब्ने ओर्ने बगाउने केही हुँदैन, एकदम राम्रो गर्नु. अनि यो त अब एउटा महानगरपालिकाले मात्र त्यो उसको मात्र प्रयत्नले त होला जस्तो छैन नि त, सङ्घीय सरकारै अग्रसर हुनुपर्छ. यहाँ माथि धेरै घरहरू बनेका छन्, होइन? यो जनता मूर्ख भएको, हामी धेरै मूर्ख छौँ, हामी त भेडो जस्तो भयो, जनता नै मूर्ख हो. कसरी? किनभने हाम्रो नेताहरूको पछि लाएर नै यो देश बिग्रा हो. जनता हामी नै मूर्ख हो, हामी नै मूर्ख हो. त्यही त हिजो 7 बजे यहाँ भएको दुर्घटना होइन, हिजो 7 बजे परेको भवाङ अहिलेसम्म भनौँ न सडक विभागको कोही प्रतिनिधि यहाँ देखिँदैन, के भन्नुहुन्छ? त्यो त हामीलाई थाहा, न्यु रोडमा रातारात पिच गर्न सक्ने सडक विभाग अहिले त देखिएन नि त, होइन? यो त पनि हामीलाई थाहा छ, हिजो बेलुका 7 बजेको बिचमा यो यस्तो भएको छ होइन? अब यो घर यहाँ छ, अब यता चाहिँ अलिकति हानि नक्सन भनेको, अब यो गाडी आएको भए अलि ऊ नक्सन पनि हुन्थ्यो होला होइन? अरू भनेको यस्तै हो, अब यो घर छ यताउति अझै जानकारी मिल्दैछ होइन? अरू भनेको त्यस्तै हो, अरू बाइकहरू गाडीहरू गरे अलि हिजो झनै एकजना मान्छेहरू तल हजुर ऊ देखेको थियो हिजो 7 बजे बिचमा यो झरेको होइन? अब यो एक्कासी झर हो होइन, गाडीहरू उता आइराखेको थियो, यहाँ जाम पनि भइराखेको छ होइन? अनिखेर अब यस्तै ऊ गर्दाखेरि अनिखेरि यो झरेपछि अनिखेर भोलि ऊ गाडी आयो भयो अझै त्यो एकजना मान्छे मात्रै झरे हो कि यहाँ हो. त्यो चाहिँ मैले अब गर्दाखेरि म नि हतार हतार पछि अब यहाँ आइरहनु पर्छ, मेरो यताउति यहाँ अफिस छ होइन? त्यहाँ त्यही हिसाबले गर्नु त्यति नमस्कार. ओ, जसरी एउटा बिच बाटोमा यस्तो भङ परेको छ हजुर,
अनि एउटा सडक विभाग ले खासमा यो भन टाल्नु पर्ने हो र यो कार्य चाहिँ सडक विभाग अन्तर्गत पर्छ तर अहिलेसम्म देखेन नि के भन्नुहुन्छ तपाईँ? अब टाल्नै पर्छ होइन, अब यस्तै उ गऱ्यो भने अब धेरै वर्ष भयो यो उ नगरे हो होइन, अब यसलाई पछाडि हुन्छ अब टाल्नु पर्छ कि के गर्नुपर्छ भने अब त्यो बालिनको अहिले बालिन नै हुनुहुन्छ होइन, अब बालिनजीले सडक विभागको कार्यक्षेत्रभित्र पर्छ महानगर भन्दा पनि यो रोड फलै बनाउन होला। अब यहाँ बाटो जाने भोलि गाडी आयो भने भोलि हामी डक्टर हुन्छ भएर हुन्छ मेरो यहाँ यति त रहेछ कोही बालनले त्यहाँ माथि भनेको थियो त्यहाँ भनिहाल्यो नि दाइ चेक कुरुन्त भनिराख्नु होइन पहिला पहिला माओवादीले क्रान्तिकारी यसो क्रान्तिकारी उसै क्रान्तिकारी पहिलेदेखि भएर छ होइन यस्तो अगाडि बनाएको Thank you.